नमस्कार, म विकास थपलिया। लकडाउन डायरीमा तपाईलाई स्वागत छ। कोरोना भाइरसको कहरका बेला नागरिकको आशा थियो र अझै पनि छ। सरकारले जनतालाई कम्तीमा भोक र रोगबाट मर्न दिने छैन। त्यसका लागि राहतका कार्यक्रमहरू प्रभावकारी बनाउने छ। यो बेला सरकारले सबै फजुल खर्चहरू कटौती गरेर त्यो पैसाले देश चलाउनेछ। अस्पतालको स्तर उन्नति गर्नेछ। सांसदको कोषलाई दिइने रकमले आइसियु किन्नेछ। बरु सरकारले आफ्ना मन्त्री र कर्मचारीहरूका लागि खरिद गरिने पिलासी गाडीको रकमले भेन्टिलेटर ल्याउनेछ। तर यस्तो भइरहेको छैन। बरु राजनीति यसरी सत्ता लिप्त भयो कि जनताको भोक र रोग समेत नदेखे झैँ गरी राजनीतिक दल विभाजन र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउने अध्यायमा प्रवेश गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो यो कदमले जनताको पीडामाथि राजनीतिक रङ्गमञ्चलाई तीव्र गतिमा चलायमान मात्र बनाएन, दलहरू टुटफुटको संघार नजिक पुगे र अचानक राजनीतिक सरगर्मी बढ्यो। कोरोनाको महामारीले निम्त्याएको रोग र भोगबाट अत्तालिएका नागरिकलाई सरकारको यस्तो कदमले एकदमै बेचैन तुल्याएको छ। खैर, आज लोकतन्त्र दिवस। के नागरिकको जीवनमा साँच्चै लोकतन्त्रले छोएको छ? आज हामी लोकतन्त्रका कुरा गर्छौँ र लोकतन्त्र दिवसको दिन देखिएको राजनीतिक ताण्डवको समीक्षा पनि। त्यसअघि बोल्नेछौँ कोरोनाको कहरसँगै भोक र रोगका विषयमा। कोरोनाको महामारीको समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले 4 दिन अघि ल्याएका 2 अध्यादेशको तरङ्ग दीर्घकालसम्म रहने पक्का छ। सँगै यो अध्यादेश प्रधानमन्त्री ओलीको कलङ्क बनेर रहिरहनेछ, जस्तो कि गिरिजा प्रसादसँग जोडिरहन्छ भन्नेहरू पनि छन्। भलै थाम्न नसक्ने विरोधपछि फिर्ता गरियो, तर यो कदम प्रधानमन्त्रीको पदसँग पटक्कै सुहाउने खालको थिएन। प्राथमिकतामा कोरोना महामारी विरुद्ध आक्रामक रणनीति र जनतालाई राहत दिनुपर्ने हो। तर यस्तो विपदको बेला विवादित अध्यादेश जारी गरेर पार्टीभित्र र बाहिरबाट प्रधानमन्त्री ओली आलोचित भएका छन्। लकडाउन डायरीमा यसबारे पर्याप्त चर्चा हुनेछ। आज हामीसँग जोडिने हुनेछ राजपाका अध्यक्ष मण्डलका एक सदस्य राजेन्द्र महतो लगायतका अन्य नेताहरूसँग पनि आज हामी कुरा गर्ने प्रयास गरेका छौँ। त्यसअघि नेपालमा आज थप 2 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ र पछिल्लो पटक 1 जना भर्खरै थपिएका छन् र 3 जना पुगेको छ। उदयपुरमा 55 वर्षीय महिला र सर्लाहीमा 14 वर्षीय बालकमा सङ्क्रमण पुष्टि भएको कुरा स्वास्थ्य मन्त्रालयले जानकारी दिइसकेको छ र अहिलेसम्म 48 जनामा कोरोना सङ्क्रमण देखिएको छ। यो बीच नेपालमा कोरोना भाइरसको सङ्क्रमण भई निको हुनेको सङ्ख्या 10 पुगेको छ। यो खुसीको खबर हो। अनि उदयपुरको भुल्केमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 28 पुगेको छ। सङ्क्रमण भेटिएपछि 5 दिन यता भुल्के क्षेत्र सिल गरिएको छ। सुरक्षाकर्मीको निगरानीमा रहेको यो बस्तीमा स्थानीयको नमुना सङ्कलन गर्ने काम भइरहेको छ। सिल गरिएका बस्तीमा खाद्यान्न, औषधि लगायत अत्यावश्यक सामग्रीको अभाव देखिएको छ। कोभिड-19 को हब बनेको उदयपुरको ग्राउन्ड जिरो रिपोर्ट के छ? यसबारे हामी उदयपुर स्थित हाम्रा संवाददाता परशुराम थापा र सँगै विराटनगर स्थित संवाददाता महाप्रसाद खतिवडासँग पनि कुरा गर्ने प्रयास गरिरहेका छौँ। सुरुमा सिधै जोडिन्छौँ उदयपुर स्थित संवाददाता परशुराम थापासँग। थापाजी, परशुरामजी, यहाँलाई स्वागत छ। र अब सुरुमै भनिदिनुहोस् कि उदयपुरको ग्राउन्ड जिरो आज के छ? आज 6 दिन भयो उदयपुरको भुल्के र उदयपुरको सिवाई गाउँ यो सिल भएको र त्यहाँ मान्छेहरू भित्र बसेका छन्, बाहिर सुरक्षाकर्मीहरू बाहिर निक्लिन दिएका छैनन्।
यहाँले अघि पृष्ठभूमिमा भनेको जस्तै त्यहाँ खाद्यान्न औषधि लगायतको अवस्था त्यो चाहिँ अभाव छ। भुल्केमा 5 जना सुत्केरीहरू हुनुहुन्छ त्यहाँभित्र, लकडाउन के अरे यो सिलभित्र, र 13 जना गर्भवती महिला हुनुहुन्छ र ससाना त्यहाँ बालबच्चाहरू छन्। त्यहाँ दुधको आपूर्ति हुन सकेको छैन, बच्चाको लागि लिटो आपूर्ति हुन सकेको छैन। मान्छेले त्यहाँको स्थानीय मान्छेले जम्मा गरेर राखेको खाद्यान्न सकिसकेको छ। नगरपालिका मार्फत, वडा मार्फत त्यहाँ खाद्यान्न चाहिँ यो सहयोग भइरहेको छैन। यो अवस्था छ अहिले जो त्यहाँ भने स्थानीय प्रशासनले त्यसै गरी स्वास्थ्य कर्मीहरूले चाहिँ अब यहाँ त्यहाँको परीक्षण गर्ने काम चाहिँ गरिरहनु भएको छ। आज मात्रै सिवाई जानेरी 16 जना जमातीहरू आएर बस्नुभएको, सुरुमा बस्नुभएको भन्ने छ 7 दिन। त्यसपछि उहाँहरू फर्केर अगाडि त्यसपछि आएर भुल्के बस्नुभयो। त्यो सिबाई भन्ने ठाउँमा आज 58 जनाको नमुना लिएको छ भने त्यसै गरी त्योभन्दा केही उतिर मुथियाई भन्ने गाउँ छ, यो त्रियुगा नगरपालिका 2 मुथियाई भन्छ, त्यहाँ पनि मुस्लिम समुदायको बस्ती छ। त्यहाँको 20 जना गरी आज 78 जनाको चाहिँ स्वाब विराटनगरको टोलीले लिएर गएको छ। अवस्था अहिलेसम्म यो भुल्केमा 320 जनाको स्वाब परीक्षण गरिसकेको थियो, जसमा अहिलेसम्म 28 जना मान्छेमा पोजिटिभ देखिएको छ र उहाँहरू सबैलाई विराटनगर उपचारको लागि लगिएको अवस्था छ। र अहिलेसम्म भुल्केमा 28, उदयपुर जिल्लाबाट 28 जना संक्रमितहरूको उपचार भइरहेको छ र तिनीहरूको सम्पर्कमा आएका व्यक्ति अर्थात् कन्ट्र्याक्ट ट्रेसिङ गर्नुपर्ने कामलाई द्रुत रूपमा अगाडि बढाउनु पर्ने अवस्था छ। यो गर्नै पर्छ, यसले गति लिएको छ। मैले केही समय अगाडि, केही बेर अगाडि चाहिँ उदयपुरका प्रहरी प्रमुख वीरबहादुर बुढा मगरलाई यही प्रश्न गरेको थिएँ र यो कन्ट्र्याक्ट ट्रेसिङ गर्ने कामहरू चाहिँ हामीले गरिरहेका छौँ। यो किनभने यो जति चाँडो गऱ्यो त्यति नै चाहिँ अरूमा सङ्क्रमण सर्ने चाहिँ सम्भावना कम हुन्छ, त्यसैले हामीले गरिरहेका छौँ भनेर भन्ने छ। उहाँहरूको चाहिँ यो 28 जना जो सङ्क्रमित देखिनु भएको छ उहाँहरूसँग कन्ट्याक्टमा आउनुभएको, उहाँहरूको चाहिँ सम्पर्कमा आउनुभएका व्यक्तिहरू करिब हामीले 150 जना जतिको हाराहारीमा चाहिँ गरेको छु भनेर चाहिँ भन्नुभएको छ। र त्यसमध्ये 150 जनालाई नै यो पिसिआर प्रविधिबाट चाहिँ यो चाहिँ गर्ने। सुन्दैछौँ, पिसिआर प्रविधिबाट परीक्षण भइरहेको छ। परशुरामजी, मलाई सुन्दै हुनुहुन्छ? परशुरामजी, मलाई सुन्दै हुनुहुन्छ? तपाईँ भन्दै हुनुहुन्थ्यो त्यहाँ पिसिआर प्रविधिबाट परीक्षणको काम अगाडि बढिरहेको छ, त्यसपछि? हजुर 150 जना भन्दा बढी व्यक्तिलाई चाहिँ यो पिसिआर प्रविधिबाट गर्नुपर्छ, किनभने ऱ्यापिड टेस्टबाट चाहिँ विश्वासिलो भएन, भर परेन भन्ने हिसाबले चाहिँ गर्ने तयारी गरिराखेको भनेर चाहिँ उहाँले चाहिँ जानकारी गराउनु भएको छ। किनभने योभन्दा अगाडि 16 जना जो बाहिरबाट आउनुभएको थियो उहाँहरूलाई अघिल्लो मङ्गलबार चाहिँ उहाँहरूलाई चाहिँ त्यो ऱ्यापिड टेस्टबाट गर्दाखेरि उहाँहरूलाई चाहिँ नेगेटिभ देखिएको थियो। त्यसकारण अब पछिल्ला जति पनि परीक्षण हुनेछन् ती सबै पिसिआर प्रविधिबाट गरिने भनेर अब उहाँले जानकारी गराउनु भएको छ। अनि त्यहाँ चाहिँ स्वास्थ्य सामग्रीको अभाव हुन थालेको भन्ने समाचारहरू पनि आइरहेका छन्, वास्तविकता के हो? मैले केही बेर अगाडि जिल्ला स्वास्थ्य कार्यालय उदयपुरका प्रमुख मोहन प्रताप सुवेदीसँग यो विषयमा जानकारी लिएको थिएँ। यो के हो त, यो स्वास्थ्य सामग्री अभाव भएको हो भन्ने कुरामा चाहिँ अब खास चाहिने हामीलाई चाहिँ यो भयावह अवस्था आउनुभन्दा अगाडि नै हामीलाई यहाँ यो छिटो ऱ्यापिड के अरे पिसिआर टेस्टको लागि चाहिँ आवश्यक पर्ने यो भिटिएम र ल्याब, सकेसम्म यो पोर्टेबल ल्याब चाहिँ यही जिल्लामै हुन पाएदेखि र दक्ष जनशक्तिहरू स्वास्थ्य कर्मीहरू हुन पाएदेखि चाहिँ हामीलाई छिटो चाहिँ टेस्ट गर्न सकिन्थ्यो, परीक्षण गर्न सकिन्थ्यो भन्ने उहाँको कुरो थियो। र अन्य कुराहरू स्वास्थ्य सामग्रीहरूमा यो पिपिई लगायतका अन्य सामग्रीहरूमा चाहिँ अहिले तत्काल आइसकेको र अहिले त्यति समस्या नभएको भन्नुभएको छ। र आज दिउँसो प्रदेश एक सरकारका सामाजिक विकास मन्त्री जीवन घिमिरे
भुल्के चाहिँ अनुगमनमा आउनुभएको थियो। उहाँले चाहिँ त्यहाँको चाहिँ अवस्थाको बारेमा जानकारी लिनुभएको छ र सो क्रममा चाहिँ उहाँले चाहिँ भोलिसम्म चाहिँ बाहिरबाट सामानहरू आइसक्ने र हामी उदयपुरमा चाहिँ भोलि बेलुकासम्ममा हामीले सामानहरू चाहिँ पठाउने भनेर उहाँले त्यहाँ जानकारी गराउनु भएको थियो। धन्यवाद। र अन्य सामग्री हामीले कुराकानी गऱ्यौँ उदयपुर स्थित हाम्रा संवाददाता परशुराम थापासँग र उदयपुरको ग्राउन्ड जिरो रिपोर्ट के छ भन्ने विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। अब हामी जोड्दैछौँ, जस्तो कि हामी केही बेरपछि विराटनगर स्थित हाम्रा संवाददाता महाप्रसाद खतिवडासँग पनि कुराकानी गर्नेछौँ। त्यसअघि लोकतन्त्रमा शासित नै रहिरहने हुँदैन। शासक शासितका स्थानमा तथा शासित शासक बन्ने मार्ग खुला हुनैपर्छ। एउटैले सधैँ ओगटेर बस्न पाइँदैन र त्यसरी बस्न दिनु पनि हुँदैन। यतिन्जेल हामी जे देखिरहेका छौँ, भोगी आएका छौँ, यसलाई नै लोकतन्त्र हो भनेर झुक्किरहेका त छैनौँ। लोकतन्त्रमा आन्दोलन गर्ने लाखौँ जनताको जीवनस्तर जहाँको त्यहीँ छ, नेताहरूको स्तर चुलिएको छ। आज लोकतन्त्र दिवस यही सन्दर्भ जोड्दै थिएँ कि यस्तै लोकतन्त्रको हामीले कल्पना गरेका छौँ। यो संसदीय प्रणालीमा अध्यादेशको महत्त्व यसको विषय र समयको छनौटका आधारमा हुन्छ। तर पछिल्लो समय जे जति यो अध्यादेश, खास गरी यो दल विभाजनलाई सजिलो हुने गरी अध्यादेश ल्याइएको छ र यो सँगै संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश ल्याइएको छ, यसले एउटा नेपाली राजनीतिमा तरङ्ग ल्याएको छ र यो तरङ्गको महत्त्वपूर्ण पक्ष मधेस केन्द्रित राष्ट्रिय दलहरू राजपा त्यसै गरी समाजवादी पार्टी पनि हुन्, जुन आज एकीकरणमा सहमति गरेको घोषणा गरेका छन्। र तिनै राजपा अध्यक्ष मण्डलका एक सदस्य राजेन्द्र महतो हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ। राजेन्द्रजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ र सबैभन्दा सुरुमा लोकतन्त्र दिवसको शुभकामना छ। ल यहाँलाई पनि र यहाँको माध्यमबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा लोकतन्त्र दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना। कसरी मनाउनु भयो आज लोकतन्त्र दिवस? अब यो अहिले त यो महासङ्कट कोरोना सङ्क्रमणले पुरै देश आक्रान्त भएको बेलामा हामी सम्पूर्ण नेपाली लकडाउनमा छौँ। अहिले यो अवस्थामा आफ्नै घरमा लोकतन्त्रलाई याद गर्ने हो, दिवसलाई याद गर्ने हो सम्झिने। आजको लोकतन्त्र दिवस चाहिँ तपाईँहरूलाई सम्झन लायक बन्यो होला, होइन? अब यहाँले भूमिकामा त भनिहाल्नुभयो नि, लोकतन्त्रको लागि त्यत्रो लड्यौँ मर्यौँ, त्यत्रो शहादत दियो, तर यी लोकतान्त्रिक व्यवस्थामा जुन आज भइरहेको छ त्यो पनि सरकारको तर्फबाट त्यो चाहिँ यसैको लागि लोकतन्त्र ल्याएको हो नेपाली जनताले भन्ने प्रश्न त उठेको छ नि। त्यसैले यो दुर्भाग्य र दुःखपूर्ण परिस्थिति हो, यो हामीले हेरिरहेछौँ। र तपाईँहरूको आज दुई पार्टी बीच एकीकरणमा सहमति भयो भन्ने कुराहरू आइसकेका छन्। तपाईँहरूलाई बधाई पनि छ र समाजवादी पार्टीसँग राजपाले एकीकरण गरेको छ, यो हामीले धेरै पहिलाबाट चर्चा सुनिआएको हो। तर जब प्रधानमन्त्री केपी शर्मा ओलीले दल सम्बन्धी जुन अध्यादेश ल्याउनु भयो, त्यसपछि तपाईँहरू रातारात एकीकरण गर्नुभयो। यो चाहिँ प्रधानमन्त्रीको त्यो अध्यादेशलाई काउन्टर दिन ल्याइएको हो? त्योसँग पनि सम्बन्ध भयो। हिजोको रातिको जुन हाम्रो दुई पार्टी एकीकृत हुने जुन सहमति हो, कहीँ न कहीँ त्यसको पनि इम्प्रेसन त हो। तर कस्तो छ भने यो दुईवटा पार्टीको एकता एक वर्ष पहिले हामीले समझदारी गरेका थियौँ। हामी दुईटै पार्टी नेपाली जनताले विकल्प खोजिरहेको छ, त्यो वैकल्पिक शक्ति निर्माणको लागि लोकतान्त्रिक शक्तिशाली एउटा विकल्प दिनुपर्छ। त्यसको लागि हामी प्रारम्भ गरौँ प्रक्रिया। यसको लागि दुईटै पार्टी मिलौँ, तेस्रो चौथो पार्टी मिलौँ र अरू सबैलाई मिलाउँ र एउटा विकल्प दिउँ। त्यसको लागि हामी प्रारम्भ गरे हो एकीकरण प्रक्रिया। तर त्यो गर्दा गर्दै विभिन्न कारणले त्यो चाहिँ नटुङ्गिएको हो र यो म भन्दै आएको छु। त्यो
विभिन्न कारण थियो र यो लकडाउन पछि त्यो प्रक्रियालाई टुङ्ग्याउने कि भनेर हाम्रो गृहकार भइरहेकै थियो। तर यो लकडाउनको बिचमै हिजो चाहिँ हामीले अचानक चाहिँ त्यो चाहिँ घोषणा गर्नु पर्यो। त्यो पनि ठिकै भन्नुभयो। त्यो सरकारबाट जुन 2वटा अध्यादेश आएको छ त्यो चाहिँ लोकतन्त्रको विरुद्धमा, लोकतान्त्रिक मूल्य मान्यताको विरुद्धमा आएको अध्यादेश हो। त्यो चाहिँ अराजकतामूलकमा निम्त्याउने। यसरी पार्टी एकीकरण आज जुन एकाएक घोषणा गर्नु पर्यो नि, यो बिचमा लकडाउन पनि छ, सबै नेताहरूलाई जुट्न पनि मुस्किल भयो होला। त्यो माथि तपाईँले भन्दै आउनु भएको छ राज्य संयन्त्र नै हामी विरुद्ध लाग्यो। राज्य संयन्त्रलाई यदि लागेको हो भने उहाँहरूको आँखा छल्दै होइन? यो सबै तारतम्य मिलाएर एकीकरण गर्न कतिको सङ्घर्ष गर्नु पर्यो? हिजो रातिको सङ्घर्षको कथा भनिदिनुहोस् न। एकीकरण के भन्छ यो जुन अध्यादेश आयो खास गरेर दल सम्बन्धी, त्यो दल सम्बन्धी अध्यादेश ल्याउँदाखेरि प्रधानमन्त्रीले आफ्नो बैठकमा यो अरूको लागि ल्याएको र खास गरेर त्यो राजपा समाजवादी पार्टीबाट चोरेर ल्याउला, फोरेर ल्याउला, यस प्रकारको कतै न कतै समाचार माध्यमबाट हामीले त्यो कुरा थाहा पाएपछि हामीले बतायौँ कि होइन, हामी त एकताको प्रक्रियामा छौँ, हामी जुट्ने कुरा गर्दैछौँ। समाजवादी राजपा 6वटा पार्टी पहिले पनि जुट्यौँ, 7औं पार्टी भनेको फोरम त्यति बेलाको, अहिले समाजवादी पार्टी हो। त्योसँग हाम्रो एकता कुरा जोड्ने कुरा भइरहेको थियो, तोड्ने कुरा कहाँबाट आयो? त्यसैले कसैले दिवा स्वप्न यदि हो भने सोचिरहेको हो त्यो पार्टीलाई तोडौला, ल्याउला, आफ्नो जनमत बढाउला, समर्थन बढाउला भने त्यो गलत कुरा हो। ठिक छ, तपाईँहरू बिचमा राजनीतिक एकीकरण एकता त भयो, तर त्यसले के कानुनी विधि पुरा गरेको छ त? अहिले त हिजो हामी सहमति गर्यौं, आधिकारिक रूपमा 2वटा पार्टीको नेतृत्व वर्गले 2टी पार्टी एकीकरण गर्ने हामी सहमति गर्यौं। सहमति पत्रमा हस्ताक्षर मात्रै गरेका हौं र यसपछि एकीकरणका विभिन्न प्रक्रियाबाट पार गर्नुपर्छ देशको कानुन अनुसार। हामी अब राष्ट्रिय कार्य समिति 2टी पार्टीको राष्ट्रिय कार्य समितिबाट पारित गराएर अनि सबै डकुमेन्टहरू लिएर निर्वाचन आयोगलाई हामीले दिनुपर्छ। त्यो प्रक्रिया हामी चाँडैभन्दा चाँडै त्यो प्रक्रिया पनि पुरा गरेर निर्वाचन आयोगलाई दिन्छौँ। आज तपाईँहरू जसरी निर्वाचन आयोगमा जानुभयो नि, त्यहाँ चाहिँ ल है हामी एक भयौँ है भन्ने सूचना छोड्नको लागि गए जस्तो मात्रै भयो होइन? होइन, त्यो सूचना मात्रै हो। त्यो त चूँकि हामी निर्वाचन यो मुलुकको संसदमा रहेको पार्टी हो, निर्वाचन आयोगमा दर्ज भएको पार्टी हो र पार्टीको कुनै पनि गतिविधिको जानकारी निर्वाचन आयोगलाई दिनुपर्छ भन्ने जुन प्रावधान हो र हाम्रो मान्यता हो, हाम्रो दायित्व हो, त्यो दायित्व निर्वाह गरेका हौँ। हामी भन्ने गर्यौँ तब निर्वाचन आयोगमा हाम्रो पार्टी दर्ता भएको पार्टी, 2वटा पार्टी दर्ता भएको 2टी पार्टी हामी एक हुने सहमति गरेका छौँ। त्यो जानकारी दिन आएका हौँ हामी, त्यो जानकारी हामी दियौँ र बाँकी अब एकीकरणका जुन कानुनी प्रक्रियाहरू हो त्यो प्रक्रिया चाहिँ बैठक बसेर त्यो प्रक्रिया चाहिँ हामी पुरा गर्नुपर्छ र हामी पुरा गरौँला। र राजनीतिक दल सम्बन्धी अध्यादेश जारी भए यताको 4 दिनमा धेरै राजनीतिक उथलपुथलहरू देख्न पाइयो र यो बिचमा तपाईँहरूले सरकार पक्षलाई भन्नुभयो कि राज्य संयन्त्र पुरै प्रयोग गरेर हामीलाई फुटाउन लाग्यो, यतिसम्म भन्नुभयो कि हाम्रा सांसदहरू अपहरणसम्म गर्यो भनेर पनि तपाईँहरूले भन्नुभयो। जिम्मेवार व्यक्तिहरूले तपाईँ लगायतका जिम्मेवार व्यक्तिहरूले भन्दै आउनुभएको छ, अहिलेसम्म पनि भन्दै आउनुभएको छ। यसरी राज्य संयन्त्रलाई यसरी एउटा सङ्गीन आरोप तपाईँ जतिको जिम्मेवार व्यक्तिले लगाइरहँदा भोलिको दिनमा पुष्टि गर्नुपर्छ पर्दैन? तपाईँको सञ्चार माध्यमले नै यो कुरा भनिरहेको छ। सञ्चार माध्यमको हामीले त तपाईँहरूले यसो भन्नुभएको छ भनेर भनिरहेका छौँ। म त्यही भन्दैछु। सम्बन्धित व्यक्ति डाक्टर यादवको अहिले इन्टरभ्यू म सुन्दै थिएँ कुनै टेलिभिजनबाट, उहाँले 8 बजेको समाचारमा उहाँसँग हामीले अन्तर्वार्ता गरेका थियौँ र त्यो अन्तर्वार्तामा उहाँलाई कम्युनिस्ट पार्टीको 2वटा सांसद र एउटा के अरे प्रहरीका कोही रिटायर अफिसर हो के हो, पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल, उहाँलाई लिएर प्रधानमन्त्रीसँग भेट्नु पर्यो भने दबाब दिएर चाहिँ जानु पर्यो कि जानु पर्छ भने उहाँलाई चाहिँ लिएर आएको हो। यो कुरा त उहाँले आफै अन्तर्वार्तामा बताउनु भएको हो।
त भनाइको मतलब त्यो के हो यो? यसो भनिरहँदाखेरि जो अपहरण परेको भनिएका सांसद अहिले तपाईँहरूसँगै हुनुहुन्छ, भोलिका दिनमा चाहिँ यसलाई पुष्टि गर्ने आधारहरू अथवा एउटा सङ्गीन आरोप लगाइरहँदाखेरि जनताको कठघरामा त उभिनु पर्ला नि। शैली त त्यस्तै भएन हो, शैली त्यस्तै देखियो नि त। शैली मात्रै भन्नुभएको। फुटाउँछु, सुन्नुहोस् न, पार्टी फुटाउँछु, तोडेर ल्याउँछु भनेर आफ्नो पार्टीको बैठकमा बताउने, अनि सो अनुसार चाहिँ सांसदलाई चाहिँ उसको घरमा पुग्ने र त्यो चाहिँ सरकारी गाडी र पार्टीका सांसद र आफ्ना के भन्छ यो नाउँ भन्नुभयो, कसको नाउँ भन्नुभयो? सर्वेन्द्र खनाल, पूर्व प्रहरी महानिरीक्षक। अनि अब त्योभन्दा बढी के चाहिन्छ? त्यसैले ठिकै छ, केही छैन अब सबै। अनि सुन्नु न, तपाईँहरूले समाजवादीसँग एकीकरण त गर्नुभयो, तर तपाईँहरूको अध्यक्ष मण्डलका 2 सदस्य हुनुहुन्छ नि, अनिल झा र राजकिशोर शाह, उहाँहरूको हस्ताक्षर चाहिँ किन नभएको? किन हुनुपर्छ? एकजना मात्रै गरे पनि पुग्थ्यो त्यहाँ। हामी त्यहाँ उपस्थित 4 जना थियौँ, उता पनि 4 जना थियो, त अनि 4 जना थियो सबैले। आज निर्वाचन आयोगमा तपाईँहरू सबैलाई देख्यौँ, तर उहाँहरू 2 जनाले देखेनौँ हामीले। त्यो जरुरी थिएन, एकजना गए पनि हुन्थ्यो, त्यो सबैजना जरुरी पनि थिएन। सबै आज त हुनुहुन्छ, सबैजना आज पनि थिएन त्यहाँ। त्यसैले त्यो त उहाँहरूलाई सोधेर तपाईँ आफ्नो सञ्चार माध्यमबाट बताए भइहाल्छ नि। होइन, तपाईँसँग तपाईँको अध्यक्ष मण्डलका एक सदस्य तपाईँसँग निरन्तर सम्पर्क भइरहेको छ। तपाईँ गलत ठाउँमा गलत प्रश्न गर्नुभयो। यो सम्बन्धित व्यक्तिलाई नि सोधौँ, उहाँसँग पनि सोधौँला, तपाईँसँग सम्पर्क भएको छ कि भनेर। हाम्रो त हेर्नुहोस्, बिल्कुल सहमति नै हो। त्यहाँ विरोध आएको छैन भने सहमति मान्नुपर्छ र एकताको विरोधमा कोही पनि जाँदैन। एकताको विरुद्धमा गयो भने जनता त्यसले राम्रो मान्दैन। शक्ति निर्माण गर्ने काममा विभाजनलाई अस्वीकार गरिसकेको हो, जनताले सबलाई थाहा छ। त्यसैले एकता प्रक्रियाको विरोधमा जाने त अक्षम्य अपराध भइहाल्छ नि कसैको लागि पनि। त्यो अपराध हामी त गर्दैन। अनि यो राजनीतिक दल सम्बन्धी अध्यादेश अहिलेसम्म फिर्ता भएको छैन, तपाईहरु के गर्नुहुन्छ यदि यो फिर्ता भएन भने? हजुर, राजनीतिक दल सम्बन्धी जुन अध्यादेश छ नि, यसको जुन विरोध गरिरहनु भएको छ तपाई, नेपाली कांग्रेस सहितका दलहरूले पनि गरिरहेका छन्, यो अब फिर्ता भएन भने के गर्नुहुन्छ? तपाईहरु कदम अब के हुन्छ? होइन, हामी हिजो मात्रै बसेका थियौं नेपाली कांग्रेसको आयोजनामा, संसदमा रहेका पार्टीहरू हामी बसेका थियौं र त्यहाँ प्रष्ट रूपमा हामीले भन्यौं, निर्णय गर्यौं, यो अध्यादेश, यो दुईटै अध्यादेश यो जनविरोधी हो, लोकतन्त्रको विरोधी हो, अस्थिरता निम्त्याउने विधेयक हो, यो निरङ्कुशता लाद्ने विधेयक हो। त्यसको लागि यहाँ लडेको होइन, मरेको होइन, इभेन ल्याउने पनि यसको विरुद्धमै सङ्घर्ष गरेको 46 सालदेखि लिएर त्योभन्दा पहिले 62-63 आन्दोलन हामी पनि सँगै थियौँ, सबै सँगै लडेको। त्यो एमाले माओवादीका सैकड़ौं लडाकुहरू हामी सँगै लडेका हौँ। त्यसैले त्यहाँ पनि एकैजना स्थायी समितिको सदस्यहरू आज लेखेर दिएको छ दुईटै अध्यक्षलाई कि यो गलत भएको छ, बैठक बोलाउनुहोस्, हामी छलफल गर्छौँ। त त्यो पार्टीभित्र पनि विरोध भइरहेको छ। अब अन्त्यमा नि महतोजी, अन्त्यमा जस्तो असन्तुष्ट भनेका समूहका केही सदस्यहरू त तपाईहरुले फिर्ता ल्याइसक्नु भएको छ र केही तपाईहरुकै शीर्ष सदस्यहरू जो छन्, रेणु यादव लगायतका केही सदस्यहरू, उहाँहरूलाई चाहिँ फिर्ता ल्याउनुहुन्छ कि बिदा गर्नुहुन्छ, के गर्नुहुन्छ अब? होइन, उहाँहरू पार्टीमै हुनुहुन्छ, उहाँ समाजवादी पार्टीको सांसद हुनुहुन्छ सबैजना। र रेणु यादव पनि नवगठित एकीकरण, मेरो पुरै कुरा त भन्नुस्, एकीकरण प्रति प्रतिबद्ध हो। उहाँहरूको सार्वजनिक अभिव्यक्ति पनि सबैको आइसकेका छ। त्यसैले चियाको कपमा तुफान ल्याउने काम चाहिँ मेडियाले बन्द गरिदिए राम्रो हुन्थ्यो। हाम्रो पार्टीका सांसद, पार्टीका समूहलाई असन्तुष्टि व्यक्त गर्दैमा पार्टी फुट्छ भनेर प्रचारबाजी गर्नु पनि ठिक भएन। यो मिडियाले गर्दा फुटेको हो कि तपाईहरुको असन्तुष्ट समूह? नहीं, मतलब असन्तुष्टि व्यक्त गर्दैमा फुटिरहेछ भन्ने समाचार आउनु, तपाईहरुको पार्टी कति कमजोर हेर्नुस् न, मिडियाले गर्दा फुट्ने, मिडियाले गर्दा जुट्ने यस्तो पनि हुन सक्छ। पार्टी फुट्न त फुट्दैन नि, तपाईको मिडियामा फुटिरहेको हुन्छ, त्यो मैले भने हो। असन्तुष्टि व्यक्त गर्दैमा फुटिहाल्यो भने प्रचार गरिदिन्छ के। अनि धन्यवाद, यहाँको अमूल्य विचार सबैको लागि। फुटेको छ, फुटेको छैन भन्ने जवाब दिनुपर्छ के। धन्यवाद। फुटेको छैन। उहाँ हुनुहुन्थ्यो राजपा अध्यक्ष मण्डलका एक सदस्य राजेन्द्र महतो। कोरोनाको महामारीको यो घडीमा सबै राजनैतिक दलहरू यसका विरुद्ध लाग्नुपर्नेमा र आफै टुटफुट र
एक अर्का विरुद्ध आरोप प्रत्यारोपको खेलमा लागेका छन् र यही खेलका अर्को पक्षसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। सत्तारूढ नेकपाका सांसद महेश बस्नेत जो यो सबै खेलमा एउटा मुख्य खेलाडीका रूपमा देखिनुभयो, उहाँसँग हामी कुरा गर्नेछौँ। महेशजी, यहाँलाई स्वागत छ लकडाउन डायरीमा। हजुर, धन्यवाद। सुरुमा तपाईँलाई लोकतन्त्र दिवसको शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। म तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण दर्शकहरूलाई पनि शुभकामना दिन चाहन्छु। आज लोकतन्त्र दिवसको दिनमा निकै चर्चित हुनुभयो तपाईँ, हरेक न्युज पोर्टलहरूमा टेलिभिजनहरूमा छाउनु भएको छ। एउटा प्रसङ्गलाई गलत ढङ्गले साथीहरूले प्रचार गरिदिएका कारणले केही भ्रमहरू सिर्जना भएका छन्। अब यसलाई बिस्तार यथार्थ कुरा जनताको बिचमा गइहाल्छ। तपाईँमाथि समाजवादीका सांसद डाक्टर सुरेन्द्र यादवको अपहरण गरेको आरोप लागेको छ, सत्य के हो? यो आरोप चाहिँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लगाउनु भएको। यादवले राजनैतिक वार्ताको क्रममा प्रधानमन्त्रीज्यूसँग हामी गफ गर्न चाहेका कारणले उहाँहरूसँग छलफल गरेर काठमाडौँ आएका हौँ भनेर स्वीकार गरिसके पछाडि र त्यो स्वीकारोक्ति पनि स्वयं बाबुराम भट्टराईजीको घरमा बसेर गइसके पछाडि बाबुरामजीको सचिवालयले जुन ढङ्गले आरोप लगाएर आफ्ना अयोग्यता, असक्षमता र कुण्ठाहरू र आफ्ना तलका सांसदहरू, केन्द्रीय सदस्यहरूलाई जुन खालको दमन, शोषण र निरङ्कुशता लाद्ने काम गरेका छन्, त्यसलाई छेक्ने र जनतामा भ्रम सिर्जना गर्ने काम मात्रै हो। महेशजी, त्यसो भए तपाईँहरू जनकपुर किन जानुभयो यस्तो लकडाउनको बेलामा? त्यो त एकदम जगजाहेरै छ नि। सङ्घीय समाजवादी पार्टीभित्र विविध खालका समस्याहरू प्रकट भइरहेका थिए। त्यहाँका सांसद मित्रहरूले हामीसँग लामो एउटा सहकार्य गरेको मित्र भएको कारणले गर्दा हामीसँग उहाँहरूले छलफल गर्न चाहनुभएको थियो। राजनीतिक हिसाबले पनि उहाँहरू नेकपासँग लामो सहयात्रा गर्ने, सहकार्य गर्ने र परिआउँदा पार्टी एकीकरण गर्ने सम्मको कुराकानी उहाँसँगै तपाईँसँगै पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई पनि लिएर जानुभयो। उहाँ चाहिँ प्रहरी सेवामा रहँदाखेरि अपहरणकारीहरूलाई तल लगाउने अपहरण स्पेसलिस्टको रूपमै चर्चित हुनुहुन्थ्यो। उहाँलाई लिएर जानुभयो तपाईँले जनकपुर? होइन, हामी त एउटा असल उद्देश्यको लागि गएका थियौँ। हामी बिल्कुल यो काठमाडौँका मजदुरहरूको, अल्पत्र वर्गका मजदुरहरूको व्यवस्थापन गर्ने सिलसिलामा हामी निरीक्षणका क्रममा जग्गामा भेट भयौँ र भकुण्डे बेसी पाँचखाल एरियासम्म एकचोटि निरीक्षण गर्न जाउँ भन्ने क्रममा जाँदा उमाशङ्करजीले एकचोटि डाक्टर सुरेन्द्रसँग भेट्न पर्ने परिस्थिति आयो र तपाईँ हामीसँग जाउँ भनिसके पछाडि हामी गएर एकदम सहज ढङ्गले राजनीतिक वातावरणमा राजनीतिक कुराकानी गरेर कुनै पनि दुईटा लिडरहरूको बिचमा, दुईटा पार्टीका साथीहरूको बिचमा छलफल हुने कुरालाई एकदम अन्यथा ढङ्गले, कोलाहल ढङ्गले जुन ढङ्गले व्याख्या गर्न खोजिँदैछ र हाम्रा यी सामान्य वार्तालाई, सामान्य छलफलहरूलाई विविध इन्ट्रेस्टहरूसँग जोडेर जुन ढङ्गले प्रचार गर्न खोजिँदैछ, यो त खास राम्रो हो जस्तो मलाई चाहिँ लाग्छ। र जस्तै अहिले कोरोनाको कहरका बिचमा हामी छौँ, सारा जनता घरभित्र बसिरहेका छन् र शासन सत्ता आफ्नो ढङ्गबाट चलिरहेको छ र जुन तालमेल छ नि, शासन सत्ता जसरी शासन चलाइरहेको छ र जुन एकापट्टि महामारी, महासङ्कटको अवस्था छ, अहिलेको यो तालमेल मिलेको जस्तो लाग्छ तपाईँलाई? कोरोना सङ्कटमा सरकारले चाल्नुपर्ने कुनै भूमिकामा कमजोरी गरेको छैन। नेपाल एकजना मान्छेको पनि मृत्यु नबनाइकन कोरोनालाई कन्ट्रोल गर्न सक्ने संसारका उत्कृष्ट देशहरूमा परेको छ। आज अमेरिकामाथि, इटलीमाथि, स्पेनमाथि, चाइनामाथि, जर्मनीमाथि अनेक खालका प्रश्नहरू उठेका छन्। नेपालमा त्यो तहमा प्रश्नहरू उठेका छन्। यहाँ खान नपाउने साथीहरू, अल्पत्र परेका मजदुरहरू, गरिबहरूलाई जिल्ला जिल्लाबाट, विभिन्न खालका संस्थाहरूबाट हामी सबै लागेका छौँ। मलाई लाग्छ सांसदको हैसियतले कोरोनाको पीडितहरूलाई सहयोग गर्ने कुरामा एकदम अग्लो भागमा रहेर भन्न खोजेको जसरी प्रधानमन्त्रीले स्थायित्व र शान्तिको कुरा गर्दै आउनुहुन्थ्यो नि, राजनीतिक स्थायित्व त्यसमा पनि मेल खाएन नि? राजनीतिक स्थायित्व त अहिले 5 वर्षको लागि यो सरकार चुनिएको छ। सरकारसँग झन्डै 2/3 होल्ड छ। हामीलाई अरूको पार्टी फुट्नको लागि के अरे आश्वासन पाड्यो, के मन्त्री बनाउने, यो सबै प्रोपोगन्डा हो। किनभने एउटा मन्त्री तँलाई दिन्छु भनेर मान्छे ल्याउनु पर्छ न। मन्त्री दिन्छु भन्यो भने त्यहाँ 1000 जना आउँदैनन् होला र एउटा सामान्य तपाईँ हरदार सुब्बाको जारी खोल्यो भने त हजारौँका आवेदन पर्छ भने कसैले मन्त्री पाउने कुरा चाहिँ घरमा गई कराई अपराह्न ल्याइले मन्त्री खा भन्नु पर्ला। यस्ता खालका गरेर हाम्रो बाबुराम कमरेडका
यो प्रोपोगन्डावाला पोलिटिक्स विशेष गरेर उहाँका सचिवालयका साथीहरूले जुन गर्न पर्ने हुन्छ यो चाहिँ समयक्रममा सबै कुरा नेकपाका सांसद हुनुहुन्थ्यो महेश बस्नेत, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब राजनीतिबाट लोकतन्त्रतर्फ जाउँ। कतिपय देशमा लकडाउनको जनताले अटेरी पनि गरेका छन्। सरकारको तर्फबाटै पनि लकडाउन उल्लङ्घन भएका थुप्रै घटनाहरू बाहिर आइरहेका छन्। तर सरकारले ढिलै गरेर एक्सन लिए पनि हामी नेपाली जनताले सरकारको लकडाउनको कदमलाई स्वस्फूर्त स्वीकारिरहेका छौँ। तर यही बेला हाम्रो राजनीतिमा भने कुनै सस्पेन्स फिल्मका दृश्यमा जस्तै रोमाञ्चक र नाटकीय परिवर्तनहरू देखिरहेका छन्, जसबारे हामीले कुराकानी गऱ्यौँ। शासन र सत्ताको खेल सिंहदरबार र बालुवाटारमा देखिरहँदा देश 15औं लोकतन्त्र दिवस लकडाउनमा रहेर मनाइरहेको छ। र यही विषयमा हामीले मानव अधिकारवादी नेतासँग कुराकानी गरेका छौँ। अबको क्रममा राख्न चाहन्छौँ। दुर्भाग्यपूर्ण छ, एक सारा संसार कोभिड-19 संक्रमणलाई नियन्त्रण गर्नको लागि लागेको छ। राज्यको सारा पूर्जा र ऊर्जा कोभिड-19 को नियन्त्रणमा खपत हुनुपर्नेमा, समस्त विपक्षी नागरिक समाज र आम नागरिकको विश्वास लिनुपर्नेमा प्रधानमन्त्रीज्यूको हठमा जुन 2वटा ऐन संशोधन जस्तो नियतले अध्यादेशहरू उहाँले हठात ल्याउनु भयो, त्यसले दूरी बढायो नागरिक समाजसँग पनि, सञ्चार जगतसँग पनि, राजनीतिक समाजसँग पनि। यो चाहिँ मैले त अपराध हो भन्ने गरेको छु। किन भन्दाखेरि देशको मानवताको समग्र केन्द्रबिन्दु र चासो अहिलेको के हो? अहिलेको हाम्रो सारा सामर्थ्य खपत गर्नुपर्ने भनेको कोभिड नियन्त्रणमा हो। विषयान्तर भएर कुनै सरोकार नै नभएको विषयमा हठात एउटा चाहिँ निरङ्कुशताको अभ्यास गर्ने हिसाबले स्वेच्छाचारितालाई बढावा दिँदै र किस्ताबन्दीमा प्रतिगमनको सुरुवात गर्दै, जसरी प्रतिगमनको बिजारोपण भयो त्यसले त संसार स्तब्ध छ। किनभने अहिलेको जमानामा नेपालमा के भइरहेको छ भन्ने त विश्वले पनि निहालिरहेको छ। त्यो म आग्रह गर्न चाहन्छु, जे भयो भयो गल्ती, म कुनै पूर्वाग्रह राख्दिनँ। खालि लोकतन्त्र हाम्रो चासो हो। त्यसैले म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्दछु, एउटा होइन दुईटै त्यो अध्यादेशलाई तत्काल तुरन्त फिर्ता लिएर यो जगत हसाईलाई बन्द गरोस्। होइन भने तपाईँ र तपाईँका समर्थकहरू प्रतिगामीको रूपमा चित्रित हुँदै गइरहनु भएको छ। जनतामा मुख देखाउनुपर्छ, भोलि जनतामा जानुपर्छ। फेरि पनि विनम्रताका साथ सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्दछु, तपाईँ निरन्तर चुक्दै जानुभएको छ। तपाईँ एउटा महानायकबाट भिलेनमा, खलनायकमा अवतरित हुन थाल्नु भएको छ। पुनरावलोकन गर्नुहोस् आफ्नो चरित्रको बारेमा, राजनीतिक चरित्रको बारेमा। त्यसैले स्वास्थ्य सामग्रीको खरिदमा जुन व्यापक भ्रष्टाचारको कुरा आयो, स्वास्थ्य मन्त्रीलाई बर्खास्त गर्नुहोस् र सुशासनको सन्देश दिनुहोस्। किन मैले यहाँ जोडे भने लोकतन्त्र भनेको जीवनधारा हो। त्यसैमा आउँदै थियो हाम्रो लोकतन्त्रको पद्धति बसाल्नमा कहाँ त्रुटि भयो र आज पनि दलहरू जनता एक किसिमले नाङ्गै खुट्टा 700 किलोमिटरसम्म हिँडिरहेका छन्। कहाँबाट कहाँ जाने, कसरी सुरक्षित रहने भन्ने बेला सिंहदरबारमा वा दलभित्रको यो शासनको लडाई किन यसरी प्राथमिकतामा आयो? यसको पछाडिको कारण के हो? संवेदनहीनता, सत्ता केन्द्रित मानसिकता र नागरिकप्रतिको कर्तव्य बोध अनुभूति नहुनु र उत्तरदायित्व नहुनु। होइन भने सारा संसार अहिले आफ्ना फसेका नागरिकहरू, चाहे ती 5 जनाको संख्यामा किन नहोस्, उनीहरूलाई लिनको लागि प्लेन पठाइरहेको छ। तर 7 दिनसम्म हिँडेर आफ्नो सिमानामा आइपुगेका नेपाली नागरिकहरूलाई हजारौंको संख्यामा जसरी भारतमा क्वारेन्टाइनमै भए पनि बस्न बाध्य बनाइयो, त्यो त डरलाग्दो संकेत हो। त्यो त के संकेत हो भने उनीहरू हाम्रा नागरिक होइनन् भन्ने। शत्रुलाई पनि यस्तो व्यवहार गर्नु हुँदैन भने आफ्नै नागरिकलाई अनागरिक बनाउने यो जुन प्रपञ्च भयो, यसको त हिसाब माग्छ। के हामी मौन बस्ने नागरिक समाज, पद प्रतिष्ठाका लागि प्रतीक्षामा बस्ने ब्युरोक्रेट, कर्मचारी संयन्त्र र शासन सत्ताको चाकडीमा रमाउने अन्य तबका पनि दोषी छ? शासन सञ्चालकहरू यति निरङ्कुश हुनुमा वा यस्तो पद्धतिमा दलहरू फस्दै जानुमा हाम्रो समुदाय कति दोषी छ? हेर्नुहोस्, लोकतन्त्र भन्दा पनि लुटतन्त्रलाई बढावा उहाँहरूले दिनुभयो। उहाँहरूले इम्युनिटीलाई बढावा दिनुभयो। म प्रधानमन्त्री, म मन्त्री, मलाई कसैले पनि छुनु हुँदैन भन्ने। उहाँहरूले इम्प्युनिटी, दण्डहीनतालाई बढावा दिनुभयो। भ्रष्टाचारका घटनाहरू घट्छन्, साना ठुला घटनाहरू घट्छन्, तर संसार जहाँ समृद्ध लोकतन्त्र छ, जनताप्रति जवाबदेही छ, जिम्मेवार छ, उसले के गर्छ भने दोषीमाथि कारवाही गर्छ र भविष्यमा यस्ता घटना म दोहोर्याउँदिन भन्ने प्रतिबद्धता व्यक्त गर्दछ। यहाँ चाहिँ लोकतन्त्रलाई लुटतन्त्रमा अनुवाद गरेको सन्देश गयो। त्यसले नागरिकहरू जो मद्दत गरिरहेका छन् यो कठोर लकडाउनको अवधिमा, सेनाका पुलिसका मानिसहरू दिनरात खटिरहेका छन्,
स्वास्थ्य कर्मीहरू अग्रिम मोर्चामा छन्। उनीहरूको मनोबल बढाउन, जनताको मनोबल बढाउनको लागि ठुला ठुला योजनाहरू ल्याउनु पर्ने, राज्य छ भनेर भरोसा जगाउनु पर्नेमा उहाँहरूले त के गर्नुभयो भने विपक्षलाई मास्न खोज्नुभयो। ए बाबा, देशको प्रधानमन्त्रीले मैले फलानु पार्टीलाई टुक्र्याउनको लागि यो अध्यादेश ल्याएको भन्न पाइन्छ? मैले त भने यो अपराध हो। यो अपराधको विरुद्धमा हामी त सडकमा जाँदैछौँ। तर यो कोभिड-19 को संक्रमण मत्तर भएपछि किनभने अहिले एकजनादेखि दुईजना भेला हुनु पनि तपाईबाट चाहेको उत्तर हाम्रो नागरिक समाज, हाम्रो नागरिक तबका वा प्रेस वा अरू तबका कति इमानदार छ र प्रधानमन्त्री वा राजनीतिक नेताबाट त्यो इमानदारिताको अपेक्षा गरिरहेका छौँ हामी आज लोकतन्त्र दिवसको दिनमा? मैले त प्रश्न भन्नु पर्दाखेरि तपाईले एउटा अन्डा चाहिँ जब उसिन्नुहुन्छ र खान थाल्नुहुन्छ, बोक्रा उधार्ने बित्तिकै कुहेको थाहा पाएपछि त्यो अन्डालाई फाल्नु भएन भने त्यो अन्डाले खानेलाई पनि दुःख दिन्छ। वर्तमान सरकारको प्रमुखको बारेमा मेरो त कठोर धारणा यही हो। त्यो कठोर धारणा मैले जन्माउनुको पछाडि केही कारणहरू छन्। उदाहरणको लागि त्यो कारण के हो भने अरबमा बसेका, खाडीमा बसेका लाखौं नेपालीहरू, 30 लाख करिब 25-30 लाख नेपालीहरू, उनीहरू ती बसिराखुन् भन्ने चाहना राख्ने, सिमानासम्म दुःखले आएका नागरिकहरू यता आउँदै नआउन् भन्ने, अनि लाखौं नागरिकहरू भोगभोगै जसले चाहिँ पेट काटेर चाहिँ रेमिटेन्सको पैसा पठाए त्यो देशले यहाँका नेता पालिनु पर्ने, शासन चल्नु पर्ने, तिनीहरूलाई तिमी नागरिक नै होइन अपराधी जस्तो भनेर देशै फिर्न पाउँदैन भनेपछि यो सरकारको वैधता के रह्यो? प्रश्न मानवीयताको मात्र होइन, प्रश्न नीति र नैतिकताको मात्र होइन, निष्ठाको मात्र होइन, प्रश्न सिद्धान्तको मात्रै होइन। ती लाखौं मजदुरहरूले चाहिँ जुन सरापेका छन् नि, विद्रोह भयो भने यो मुलुकमा कहाँ कहाँ पुग्छ स्थिति चाहिँ। त्यसले आज पनि बेला छ। म प्रधानमन्त्रीजीलाई आग्रह गर्दछु, तपाईँ धेरै तल झरिसक्नुभयो। अहिले घरेका ताजा घटना मात्र होइन, हामीले कस्तो जनजीवनको अपेक्षा गरेका थियौँ र आज कस्तो जनजीवन भयो, संविधान जारी भएपछि कस्तो स्थायित्व खोजेका थियौँ र आज कस्तो सङ्क्रमणमा फस्यौँ सर? हामीले एउटा हुलाक बदलेका थियौँ तर हामीले हुलाकी बदल्न सकेनछौँ। हामीले एउटा निरङ्कुश व्यवस्थालाई फार्यौँ तर अरूलाई पनि त्यही निरङ्कुशता चाहिएको रहेछ। त्यसले दोष लोकतन्त्रको होइन। आमाले जन्म दिन्छन्, जन्म दिँदाखेरि आमा त कुमाता हुन सक्दैनन् तर पुत्र चाहिँ कुपुत्र हुन सक्छ भने जस्तै लोकतन्त्रले नेताहरूलाई ठाउँ दियो तर उनीहरूले चाहिँ लोकतन्त्रको चिरहरण गरे। म आजको सन्दर्भमा फेरि पनि भन्छु, लोकतन्त्र कमजोर भएको भन्दा पनि अहिलेको अवस्थामा लोकतन्त्रको चिरहरण भएको हो। त्यसो भए आजको दिनमा यो लकडाउनको अवधिमा 700 किलोमिटरसम्म नाङ्गै भोकै हिँड्ने मजदुर वर्ग वा एक छाक सहरमा बसेर खान पाइन भन्नेहरू वा अहिले सहरमा सुरक्षित भइन मेरा लागि एउटा औषधि पनि प्राप्त भएन भन्नेहरूका लागि लोकतन्त्र छ यो देशमा? यस्तै हो लोकतन्त्र? त्यो त छैन भन्नुपर्छ दुःखका साथ। अनि लोकतन्त्र के एलिट वर्गहरूका लागि, हिजो पनि खानेहरूका लागि वा हुँदा खाने वा हुने खानेहरू बीचको अन्तर लोकतन्त्रले छुट्याउन सक्दैन? त्यसैले त 62-63 को आन्दोलनपछि आर्थिक सामाजिक विषमतालाई अन्त्य गर्ने, राजनीतिक नागरिक स्वतन्त्रतालाई सुनिश्चित गर्ने परिकल्पना गरिएको थियो ताकि नागरिक सामाजिक अधिकारका लागि कहिले पनि मतलब नागरिक राजनीतिक अधिकारका लागि फेरि सङ्घर्ष गर्नु नपरोस्। अब यहाँ त के भयो भने मैले अघि भने नि, नागरिक प्रति उत्तरदायित्व पनि देखिएन, संवेदनशीलता पनि देखिएन। अब यहाँ त अझ प्रश्न रूपमा भन्नुपर्छ हुन्छ भने लोकतन्त्रमा सहयोगात्मक धारा अन्त्य भयो र लोकतन्त्रमा प्रतिशोधात्मक धारालाई विकास गरियो। अब हामीले कस्तो लोकतन्त्रको परिकल्पना गरिएका थियौँ, पुनरावलोकन गर्नुपर्ने बेला हो यो आजको दिनमा। म त आज पनि प्रधानमन्त्रीज्यूलाई आग्रह गर्दछु र प्रधानमन्त्रीज्यूका समर्थकलाई विशेष आग्रह गर्दछु, तपाईहरू प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूलाई देवत्वकरण गर्ने चक्करमा आफ्नो राक्षसीकरण नगर्नुहोस्। तपाईहरू धेरै तल गिरिसक्नुभयो। यो प्रश्न आजको प्रश्न अध्यादेशको मात्रै होइन, आजको प्रश्न भनेको सुशासनको मात्रै होइन। सुशासन भएन भने संसारमा कुनै पनि तन्त्र टिक्दैन। त्यसैले जब कुशासन हुन्छ लोकतन्त्र बदनाम हुँदै जान्छ। लोकतन्त्रलाई बदनाम कसले गर्यो? लोकतन्त्रलाई बदनाम सत्तामा बस्नेहरूले गरे, लोकतन्त्रलाई बदनाम विपक्षमा बस्नेहरूले गरे र त्यसले गर्दा लोकतन्त्रप्रति वितृष्णा बढ्दै जाने अवस्था कसले पैदा गर्यो? त्यसैले लोकतन्त्रको विकल्प भनेको त समुन्नत लोकतन्त्र मात्रै हो। हामीले जुन लोकतन्त्रको लागि लडेका थियौँ त्यो लोकतन्त्रमा केन्द्रबिन्दुमा जनता हुन्छन् र जनताको हित सोचिन्छ भन्ने थियो। ती जनता अथवा नागरिक भोकै नाङ्गे हिँड्दाखेरि राज्य छ, मेरो सरकार छ, मेरा नेताहरू छन् भन्ने जुन भावना पैदा हुनु पर्थ्यो त्यसमा त उहाँहरू चुक्नु भयो। त्यसले म त अलिकति केही कुरामा त्रसित पनि छु। त्यो त्रसित के हो भने मैले भन्नै पर्छ कि मत्थर भएपछि स्थिति विद्रोहको ज्वाला कसरी फुट्छ।
के त्यो विद्रोह तपाईँले आशंका गरेको वा सङ्केत गर्न खोजेको विद्रोहले नेपालमा अहिले जेन तेन जति छ, कम्तीमा चुनावी प्रक्रियाबाट आएको सरकार छ, यो लोकतन्त्र पनि जोखिममा पार्न सक्छ? हेर्नुहोस्, यो नेकपाको हातमा छ, सत्तारूढ नेकपाको हातमा। एउटा मान्छे सन्की भयो भनेर उसको सनकमाथि नियन्त्रण गर्न नसक्दाखेरि धेरै दुर्घटनाका सम्भावनाहरू जन्मिए। एकजनाको सनकको कारणले स्वयं नेकपा, जसका होनहार लाखौं कार्यकर्ताहरू छन्, उनीहरू आफै प्रतिगामी ठहर हुने सम्भावना पनि खतरा पनि बढेर गयो। त्यसैले लोकतन्त्रमा चेक एन्ड ब्यालेन्स हुन्छ। आफ्नै दलले पनि चेक गर्छ। आफ्नै दलमा शुद्ध छलफल नगरी, सचिवालयसम्म छलफल नगरिकन एउटा प्रतिगामी विधेयक ल्याउँदाखेरि चाहिँ लुरुक्क परेर नेताहरू फर्किन्छन्। कुन लोकतन्त्रको उहाँहरू अभ्यास गर्दै हुन्छ? जुन संसद छ, तपाईले जस्तै अहिले भाइबरबाट अथवा चाहिँ अत्याधुनिक प्रविधि प्रयोग गरेर संसदको बैठक बसाउन सकिन्छ, छलफल गर्न सकिन्छ, या व्यक्तिगत दूरी तय गरेर संसदको बैठक तय गर्न सकिन्छ। तर सङ्कटको बेलामा संसद कहाँ हरायो? त्यसले सारा संयन्त्र त फ्रिज गरियो। लोकतन्त्र एउटा व्यक्तिमा केन्द्रित भयो र व्यक्तिको सनकको पछाडि नेपाल कम्युनिस्ट पार्टी सती गयो र नेपाल कम्युनिस्ट पार्टीका पछाडि उनीहरूका कार्यकर्ता सती गए। उनीहरूका कार्यकर्ताका पछाडि लोकतन्त्र नै समाप्त हुने खतरा देखा पर्यो। त्यसले लोकतन्त्र जोगाउन पनि यो सनकतन्त्रको, यो लुटतन्त्रको र यो चाहिँ मतलब पनि मनपरी तन्त्रको विरुद्धमा अब नागरिकहरू आएनन् भने दुर्भाग्य हुन सक्छ। कतिपय मानिसहरू भन्छन्, विद्वानहरू, समाजले, देशले आफ्नो हैसियत अनुसारको नेता प्राप्त गर्छ। हामी जुन हैसियतमा छौँ, हामीले त्यही हैसियतको नेता प्राप्त गरेका छौँ। त्यो चाहिँ विकृतिको कुरा भयो। विकृति धेरथोर हाम्रो समाजमा पनि छ। तर जतिसुकै विकृति भए पनि ती गरिब भोका नाङ्गा जनतालाई दोष दिन मिल्दैन। किनभने तिनीहरूले जहिले पनि अग्रगमनकै पक्षमा, तिनीहरूले जहिले पनि स्वतन्त्रताको पक्षमा, तिनीहरूले जहिले पनि स्वाधीनताको पक्षमा आफूलाई समर्पित गरेका छन्। 7 सालमा पनि तिनी जनताले साथ दिए। 46 सालमा पनि तिनी जनताको योगदानबाट परिवर्तन आयो। 62-63 मा पनि तिनी जनताको योगदानबाट परिवर्तन आयो। ती आम मान्छेको पसिना बगेर या चाहिँ सदाहत प्राप्त गरेर घाइते भए कतिपय, म सबैप्रति उच्च सम्मान व्यक्त गर्दछु आजको यो दिनमा। तिनको सपना के थियो त? तिनको सपना भनेको समुन्नत नेपाल थियो, स्वाधीन नेपाल थियो। तर यहाँ नेता चाहिँ समुन्नत भए, जनता गरिबका गरिबै रहे। यहाँ चाहिँ नेता चाहिँ छाडा भए, जनता स्वाधीन बनाउने भन्दा पनि नेता चाहिँ हाम्रो छाडातन्त्र बढ्दै गयो। त्यसैले सत्ता नै अपराधी भयो। जब सत्ता नै क्रूर हुन्छ, जब सत्ता नै अपराधी हुन्छ र विवेक शून्य हुन्छ, परिणाम त जे पनि हुन सक्छ। म त्यसैमा आउन खोज्दै थिएँ। अन्त्यमा लोकतन्त्रलाई समुन्नत बनाउने हो, कम आय भएका मानिसहरूसम्म पुर्याउने हो भने आजको दिनमा कसैप्रति पूर्वाग्रह नभइकन लोकतन्त्र सुधार र मजबुत बनाउनका निम्ति गर्नै पर्ने कामहरू के हुन्? गर्नै पर्ने काम त हेर्नुहोस्, आफ्नो कर्तव्य सबैले आफूले निर्वाह गर्ने। जेका लागि जागिर खाएको छ, जागिर खाएकाहरूले त्यसैका लागि काम गर्ने। जेका लागि नेतागिरी गरेको छ, त्यही बाचाहरू पुरा गर्ने। त्यसैले अहिलेको अवस्थामा आज पनि राज्य संयन्त्रप्रति नेपाली नागरिकलाई भरोसा छ। पहिलो त यो नेकपाबाटै आफूले शुद्धिकरणको अभियान उहाँहरू आफैले सुरु गर्न सक्नुपर्दछ। यो छाडातन्त्रलाई उहाँहरूले अन्त्य गर्नुपर्दछ। होइन भने संसदले यसमाथि अंकुश लाउन सक्नुपर्दछ। जनताको जीवनस्तर सुधार्ने चाहिँ कसरी? जीवनस्तर सुधार्नको लागि त पहिला त क्षमता हुनु पर्यो, योग्यता हुनु पर्यो र दृढ इच्छा शक्तिको परिचय दिनु पर्यो कि जनताको हितका लागि नै म समर्पित छु भन्ने। उहाँहरू समर्पित त हुनुभयो, तर आफ्नो उत्थानको लागि समर्पित हुनुभयो। आफ्नो उत्थान पनि अप्रिय र फोहोरी मार्गबाट आफ्नो उत्थान गर्ने, आफ्नो जीवनस्तर उकास्ने कुरामा उहाँहरू संलग्न हुनुभयो। त्यसैले प्रश्न लोकतन्त्रको असफलताको होइन, प्रश्न लुटतन्त्रको हो। यो लुटतन्त्रलाई यसरी नै प्रश्रय दिँदै जाँदा के भयो भने प्रश्रय दिँदै जाँदा छाडातन्त्रमाथि छाडातन्त्र थपिँदै गयो। त्यसैले आजको दिन जुन नेपाली जनताले ठुलो त्याग गरेर यो परिवर्तन ल्याएका थिए, यो त्याग गरेर ल्याएको परिवर्तनमा अपराधीहरूलाई कुनै ठाउँ छैन, भ्रष्टहरूलाई कुनै ठाउँ छैन। के यस्तै पात्र प्रवृत्ति र नागरिकहरूको पनि खबरदारीमा कमजोरपन रहिरहने हो भने नेपालमा अहिले रहेको लोकतन्त्र सुरक्षित रहन सक्ला? सक्दैन। त्यसैले हामी यो लकडाउन खुल्ने बित्तिकै, यो कोभिड-19 को संक्रमण मत्थर हुने बित्तिकै हाम्रा आफ्ना पनि कमी कमजोरीहरूलाई पुनरावलोकन गर्दै हामी समृद्ध नेपालको निर्माणको बारेमा र लोकतन्त्रलाई दिगो कसरी बनाउने भन्ने बारेमा सडकमा जानुपर्ने सडकमा, बालुवाटार घेर्नुपर्ने बालुवाटार घेर्ने अवस्थामा हामी चाहिँ अभियान प्रारम्भ गर्छौँ र त्यसले आन्दोलनको रूप लिन्छ। तर त्यो आन्दोलनले निकास दिने हामीले अपेक्षा गरेका छौँ र आजको यो दिनमा मैले भन्नै पर्ने कुरो उनी थिए मानव अधिकारवादी नेता कृष्ण पहाडी। 14 वर्ष अघि लोकतन्त्रको लागि राजासँग लडिरहँदा कविता मार्फत सबैलाई जोडिरहेका कवि स्नेही सामी हामीसँग जोडिएका छन् केही बेर अघि। त्यो आन्दोलनमा सायद तपाईँले पनि ती कविको क्रान्तिकारी कविता सुनेको हुनुपर्छ।
यदि छैन भने त्यति बेला सडकमा वाचन गर्ने कविता आज फेरि एकपटक सम्झिदिन आग्रह गरेका थियौँ हामीले उनै कवि स्नेह सामीलाई र उनका कविताका केही हरफहरू छाड्दै लकडाउनको आजको यो कार्यक्रमबाट हामी सबै बिदा लिन चाहन्छौँ। कान्तिपुर टेलिभिजनलाई हार्दिक धन्यवाद छ। आज लोकतन्त्र दिवस। आज हामीले लोकतन्त्रलाई स्थापित गरेको दिन म के सम्झन्छु भने हाम्रो धेरै जसो जीवन चाहे त्यो 36 साल होस् चाहे 46 साल या 62-63 हाम्रो लामो समय आन्दोलनमा बितेको छ र त्यो आन्दोलनले केही उपलब्धि गरेको छ र केही चाहिँ अझै उपलब्धि गर्न बाँकी छ र म चाहन्छु अब यो राजनीतिक आन्दोलन भएको कारणले गर्दाखेरि राजनीतिज्ञहरूले विशेष गरी भुइँ मान्छेहरूको शक्तिको लागि अथवा उहाँहरूको स्वतन्त्रताको लागि धेरै काम गरून् भन्ने अपेक्षा राख्दै म मेरो एउटा कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ कठपुतली। कठपुतली हो ऊ तिमीले किनेको दिन, तिमीले सुन्न चाहेको कुरा जस्ताको तस्तै सुनाइदिन्छ। जसरी चाहेको हो त्यसरी नै नाचिदिन्छ। किन्नेले किनिरहन सक्नु पर्यो, किन्नेले किनिरहुन्जेल, किन्नेले किन्न सकुन्जेल बिकिदिन्छ चुपचाप। तिमीलाई जब लाग्छ ऊ महँगो, उसको मूल्य तिर्न नचाहेको दिन, किन्न अनकनाएको बेला, उसको माग अनुसार मूल्य नचुकाएको समय, तिमीले सुन्न नचाहेको सुनाइदिन्छ, तिमीले देख्न नचाहेको देखाइदिन्छ। बुझिराख ऊ त कठपुतली हो, तिमीसँग छ भनेर नगर गौरव आज। अलिकति बढी मोल पाएको बेला ऊ अरू कसैको भइदिन्छ। सुनिराख कठपुतलीहरूलाई मैले किन्न सकेँ भने, किन्न सकेको दिन सजिलै ऊ मेरो पनि भइदिन्छ। अब सँगै म यो लकडाउन चलिरहेको छ। लकडाउन एकातिर छ भने कतिपय मानिसहरूलाई यही लकडाउनको अवसर पारेर फाइदा लिन खोजिरहेको स्थिति पनि छ। म धेरै भूमिका नबाँधिकन लकडाउन सम्बन्धी 4वटा ससाना मुक्तकहरू सुनाउन चाहन्छु। मुक्तक 1। धेरै समयपछि सफा हावाको महसुस भएको छ। एकछिन फोक्सो भरि सास फेराउन भनेको यही बेला मास्क लगाउन बाध्य भइएको छ। मुक्तक 2। 2वटा गलेको केरा होस् या 2 किलो चामल होस्, 4 थान मास्क होस् या 1 थान खाना, दान दिएपछि फोटो खिच्नै पर्यो, कुनै बिजुली खबरमा पठाउनै पर्यो। मुक्तक 3। यही बेला उनीहरू चलमलाइरहेछन्, यही बेला 1 मिनेट जीवनको ठेगान नभएको बेला उनीहरू 1000 वर्षको लागि सञ्चय गरिरहेछन्, यही बेला उनीहरू चलबलाइरहेछन्। मुक्तक 4। मन उडेर गइसक्यो गाउँमा, खनिसक्यो बाँझो खेत, हालिसक्यो रायोको बिउ, तर म नपाएर 1000 रुपैयाँ आधा पेटमै लकडाउन छ। मेरो कविता यही टुङ्गियो।